शान्तिजी होइन बुद्धि बहादुर त तपाईँको बाजे पर्ने हो, अनि बाजे पर्नेसँग चाहिँ तपाईँ किन नि श्रीमान बनाएर भाग्नु भएको त? अनि तपाईँको श्रीमान त विदेशमा हुनुहुँदो रहेछ अनि त्यति बेला? अनि विदेशमा भएको श्रीमान त्यस्तो मरिमरि दुःख गर्ने बिचरा श्रीमानलाई अनि कहाँ अनि तपाईँ बाजे पर्नेसँग भाग्नु भएको त? अनि गल्ती भएन र यो भर्खरकै हुनुहुँदो रहेछ अनि बाजे त 52 वर्षको बुढो बाजे, अब सुरुमा बाजे बोजु भनेर बोल्ने अब त्यही बाजेलाई अहिले चाहिँ अब श्रीमान बनाएर भागेपछि यहाँ बोजु बिचरा रुँदै रुँदै अब हामीलाई फोन गर्नु भएको छ, अनि हेर्नु त कति बिजोग भयो। अहिले एक साल भयो कि सर, पोहोर पनि रुँदै रुँदै फोन सोन गरी अब अनि उता डेसी कार्यालयसम्म उहाँ बुद्धिबाजार लिम्बु पुगेर अब त्यहाँ डेसी कार्यालयसम्म अब त्यहाँको मान्छेहरू को कोहरू भेला गरेर 4-5 अब मिलेर उहाँ होइन उहाँले जेल हाल्ने कुरा थियो, अब जेल हाल्दिन नहाल्नु अब अंश बन्द गरेर सबै मिलै गर्ने अंश अनि मुद्दा परिसकेको कुरा त अदालतले गर्नु पर्थ्यो, ठिकै छ, यो कुरा हामी यहाँ जिल्ला अदालत धनकुटा आएर पनि हामी कुराकानी गर्न सक्छौँ। तर यता सुन्नु न शान्तिजी, अब सुन्नु न शान्तिजी, अब हजुरले अनि त्यो छोराछोरी पनि त रहेछ नि होइन यता तपाईँको श्रीमानपट्टिको? हजुर दुईटा छोरा छ। अनि माया लाग्दैन त्यो छोराछोरीको? छोराछोरीको माया लाग्छ नि त सर, अब के गर्नु, मैले भनिहालेँ नि आफ्नो अब यो दिमाग बिग्रिएको हो कि नभागिन यस्तै हो कि अब बिग्रिन दिन्न खोइ सर, मलाई पनि अचम्म लाग्छ त्यो दिन। अब एउटा कुरा यस्तो है, तपाईँ ल तपाईँकै उमेरसँग दमाल मिल्नेसँग गएको भए पनि एउटा कुरा, अब बाजे नाता अब पर्ने आफै सोच्नु त कति, यो त नि कस्तो यो समाजमा त विकृति होइन महाविकृति भएन भन्नुहोस् त आफै? विकृति भन्नाले यो आफ्नै हाडभित्र आफ्नै अंशभित्र एकेरे वंशभित्रको आफ्नै बाजेर माइतीले देखेर 7-8 कटाइहाल्थ्यो नि सर, मेरो माइती पनि टाढो होइन त्यही धनकुटा त्यही हिले नै रूपमा भए त मलाई यत्रो संसारमा नियम कानुन हुन्छ समाज हुनुहुन्छ उहाँले मलाई डाँडा कटाउनु पर्थ्यो त्यो गर्नु सक्नु पर्थ्यो नि त, म पाचकी नै लु पढ्छु समाजपट्टि लिएर मलाई माइ मेरो माइतीहरू के हुनुहुन्छ हिले नै यस्तो पाचकी हो भने त मेरो बाबु माइती खोजेर उहाँको मिसेसहरू खोजेर उहाँको छोराछोरी त्यत्रो धरानतिर छ, अब माइली बुढी धरानमा छ बुजुबाजे राईको होइन त्यसले यहाँ दमकमा छ, उहाँहरू भेला भएर पाका बस्नुपर्छ कि छाडा कटाउनु पर्छ कि बु खुवाउनु पर्छ कि त्यो गर्नु पर्थ्यो नि त सर। नभए पनि जे भने अब तपाईँको तपाईँले अब बाजे बोजु भनेर बोलाउनु भएको रहेछ, अब बोजुलाई के भन्नुहुन्छ? अब दिदी, अब दिदी भनेर बोलाउनुहुन्छ बोजुलाई? होइन अब छैन, अब अब उहाँले जे भन्नुहुन्छ त्यही अब बोजु भन्थे पहिला, त्यो पनि अब हाम्रो अब सुन्नु पहिला पहिला बोजु भन्नुहुन्थ्यो, अब चाहिँ के भन्नुहुन्छ? अब चाहिँ अब त मैले के भन्नु पर्छ त अब नि अब दिदी भन्नु पर्ला नि होइन तपाईँले? अब त दिदी भन्नु पर्दैन र यसले त हेपेर आएको नि त हेपेर आएको अनि होइन अब जे भयो नि उहाँले भन्नुभयो त गल्ती भयो गल्ती स्वीकारे भनिराख्नु भएको छ। गल्ती अब त्यो दिनमा मलाई कस्तो भयो होइन सर, अब मलाई थाहा पनि भएन कि अब के भन्नु होइन अब मलाई, तर अब जे सजाय दिनुहुन्छ म सजाय भोग्न पाएर। अनि यता सुन्नु न अब तपाईँलाई राम्रोसँग थाहा थियो
तपाईँको श्रीमान विदेशमा छ, उहाँको दुईवटा श्रीमती, उहाँ त त्यसै पनि लफडामा, पहिल्यै पनि लफडामा पर्नु भएको मान्छे, अब त्यो के भन्छ आगो दन दन बलिरहेको आगोमा तपाईँ अझै घिउ थपिदिनु भयो तपाईँ आएर। अब अरूले गरेको सुन्दा गर्दा देख्दै मलाई अचम्म लाग्थ्यो होइन, तर अब यो मान्छेको दिमागमा यो के तपाईँलाई मनी लगायो कि के हो कुराहरू आफूले आइलाग्दो रहेछ झन् गर्दिन भनेको कुराहरू के कि तपाईँ मनी मनी लगायो कि क्या हो सर। अब मलाई मोनी लागेकै यहाँ सुन्नु न सर, मलाई एउटा कुरा लाग्छ होइन, तर म त्यत्रो मेरो भिलेमा सम्पत्ति त्यत्रो अब नानीहरू होइन छोरीलाई फुट अब म कसरी हिँडे होला जस्तो लाग्छ म सम्झेर। अनि त्यो नानीहरूसँग अहिले तपाईँको बोलचाल छ कि छैन, नानीहरूसँग त्यो नानीहरूसँग बोलचाल छ कि छैन? ठुलो चाहिँ त्यो बोलेको छैन, सानो चाहिँ बोल्छु। अनि माया लाग्दैन? अब हेर्नु त बिचरा त्यो श्रीमान अहिले कति राम्रो घर बनाएको रहेछ तपाईँको श्रीमानले। अनि पैसा त नि श्रीमानले कमाएको रहेछ नि त। अनि त्यति दुःख त्यत्रो दुःख गर्यो कस्तो, तपाईँ आफै आफैले आफैले सम्झिनु त यो के भयो सम्झिनु त एकचोटि। अन्त मलाई म आफै तिन छ कप पर्छु सर, दुई तिन वर्ष तिन चार वर्ष मेरो दिमाग ठिकमा पनि आएन, कति रुएँ कति के रुएर कराएर हिँडेँ, तर अब के गर्नु मैले लास्टमा। अब सुन न, अब यहाँ जेठी र माइली मिलेर चाहिँ अब के अरे मुद्दा लाउँछु जेल लाउँछु भनेर चाहिँ आयो भने के गर्ने? अब उहाँहरूले अब जेल लाउनु पाउनुहुन्छ, उहाँको अधिकार छ जेल लाउनुहुन्छ, अब हामी गल्ती गरेको अनुसार सजाय जसले नि भोग्नुपर्छ होइन, अब सजाय भोग्छौँ हामी के छ अब यसै बिग्रेको उसै बिग्रेको यत्रो वर्ष भयो होइन, अब लाउनुहुन्छ भने जेल बस्छौँ, के सजाय दिनुहुन्छ दिन्छौँ, अब पाउनुहुन्छ के उहाँहरूले हामीलाई जेल लाएर पनि होइन, अनि अब पोहोरको कागज गरेको अनुसारले चाहिँ अब अंशबाट अब त मैले भने नि सर, अब होइन बिचरा अब तपाईँको बोजू अब बोजू त के भनौँ तपाईँको दिदी भनौँ उहाँ सोझो हुनुहुँदो रहेछ होइन, उहाँले अहिले पनि भन्नुहुन्छ म जेल लाउँदिनँ, मलाई अंश दियोस् म मर्ने बेलामा मलाई त्यो मर्ने दिवस गरोस् भन्ने कुरा मात्रै छ होइन। यस्तो यस्तो किताकाट भनेको तपाईँको जुन त्यो के अरे फ्लटिङ गर्ने यो गर्ने त्यो गर्नेको लागि हो, जब मुद्दा परेको चिजलाई त हो यो मुद्दा मामलाको विषयमा त अदालतले आफै नै यो यति अंश यति भाग यो भाग त्यो भाग भन्ने कुरो त अदालतले आफै छुट्याइहाल्छ नि यो कुरा त होइन। अब पछिको कुरा पनि हो कि सर हुनु चाहिँ, तर हामी यो बुद्धिवाद अल्म लिएको चाहिँ नि अब उहाँको नाममा नामसरी आउनु बित्तिकै छोरी अर्कोलाई नामसरी दिनु मिल्दैन, कति तिन महिना कि छ महिना पर्खिनु पर्छ भन्ने कुरा गरौँ मालपोतले के अब। अनि अब के हामी तपाईँहरूलाई भेट्न आउनु कि अब तपाईँहरू यता यसमा आउनुहुन्छ अदालत? अदालत अब हामी चाहिँ खोइ कुन त सर, अब तपाईँहरू आउनुहुन्छ भने नि आउनु होइन, म एड्रेस दिन्छु आउनु, यहीँ बसेर कुरा गरौँला आउनुहोस्। अब मैले नि अब एउटा सानो यहाँ भाडामा बसेर भए पनि एउटा सानो पाडा पालेको छु होइन, राँगा अब पोहोर त्यो माथि चाहिँ जग्गा माथि जग्गा त्यो फोहोर मिलाउँदै पात मिलाउँदै 1.5 लाख पैसा सिधेको थियो, अन्त फेरि हामीले समूहबाट ऋण निकालेको छौँ सेलुङबाट 20,000। अब यता सुन्नु है, अब त्यहाँ कानुनी रूपमा नि सुन्नु न, कानुनी रूपमा अब तपाईँको श्रीमानलाई त तपाईँको श्रीमान त नभनु अब बाजेलाई त नि यहाँ बोजूले चाहिँ मेरो श्रीमान हो भनेर उहाँले घिसार्दै ल्याउनु पनि पाउनुहुन्छ, अनि उहाँले घिसार्दै ल्याएर ल्याउनु त तपाईँको बिजोग हुँदैन फेरि बसेर यहाँ सुन्नु सर, उहाँले उसले पनि यहाँ बसेर बेसमरी सम्पत्ति कमाएर लाएर खाएर बसेको छैन, उपलकुटी लाएर कुर्सीमा बसेको छैन, बिचरा त्यो गाडीमा खलासी झुन्डेर यसो घरि हुन्छ घरि हुँदैन, घरि 1,000 रुपियाँ घरि 1,500 घरि 2,000 2,500 ल्याएर कोठाबाट तिरेर आफ्नो पेट पालेर होइन, अनि उता पनि अब खर्च महिनै पछि चाहिँ होइन दुई तिन महिनामा अब 3,000 3,000 पठाइदिनुहुँदैछ, हिजो पनि 4,045 कसो पठाइदिनु भयो, भारू पैसा चलेन यहाँ भारू पैसा चलेन होइन चल्छ, तर अहिले बट्टा अलिक धेरै काट्नु थालेको छ, पहिला अब 10 को 15 हुन्थ्यो भने अनि अहिले 10 को अब यता सुन्नु न, अब जेठी श्रीमतीसँग डिभोर्स भए पनि नभए पनि छोराछोरी त उहाँको उहाँले हेर्नै पर्ने हुन्छ होइन, अब जेठीसँग डिभोर्स भइसके पनि छोराछोरी त उहाँले त जिन्दगीभरि हेर्नुपर्ने हुन्छ होइन, अब यहाँ छोराछोरीको कुरा भन्दा पनि जेठी श्रीमती यहाँ बोजूले चाहिँ के भन्नुभएको छ भने के अरे म मर्ने बेला भयो, अब मेरो श्रीमान जिन्दगीभरि मसँग रहेन,
अब म चाहदिनँ मर्ने बेलामा म यो श्रीमानको अनुहार हेरेर म मर्न चाहन्न, बरु मलाई अंश दियोस् म मर्ने बेलामा एक्लै मर्न पाऊँ भन्ने कुरा छ, होइन त आमा तपाईँको? त्यसो भन्नुहुन्छ उहाँले, त्यही भएर चाहिँ बरु अंश दियोस् भन्ने खालको कुरा। हजुर, अब उहाँले पाउने अंश अधिकार दिनुहुन्छ नि त, अब उहाँसँग जति छ त्यति होइन, अब कमाएर कमाएको त अब उहाँलाई पनि थाहा छ, उहाँको श्रीमानले कमाएको अब लाखा पाखा कमाएर त खाएको छैन, उही पेट पालो मात्रै गरिँदैछ। अनि बाजे र नातिनीको कसरी चाहिँ यस्तो माया प्रीति बस्यो, म त छक्कै परे। कसरी माया प्रीति बस्यो, कसरी बिग्रिने मतिले छुयो, कसरी के भयो सर होइन, मैले भनिहालेँ नहुने दिनमा। श्रीमान यता सुने, त्यति बेला अब जुन बेला तपाईँ र तपाईँको बाजेसँग चाहिँ पहिलो माया प्रेम बसिराख्दाखेरि अब श्रीमान त विदेशमा पहिलो माया प्रेम त्यस्तो एक्कासी त्यस्तो पहिलादेखि बस्ने हाँसखेल गर्ने पनि होइन सर, एक्कासी बिग्रेको त्यत्रो महिना त्यत्रो वर्ष त्यस्तो पनि होइन, एक महिना चाहिँ हो अनि बाजे जता जता काम गर्थ्यो त्यता त्यतै तपाईँ त पछ्याउँदै जानुहुन्थ्यो अरे त, हो अन्डा बोकी बोकी के कस्तो यो हो, त्यस्तो त नगर्नु पर्थ्यो नि। अनि त्यतिखेर अनि श्रीमान विदेशमा छ भन्ने त थाहा थियो नि त तपाईँलाई, हो कि न भन्नुहोस् त? ए अनि श्रीमान धेरै नआएर पो तपाईँ त्यस्तो जानुभएको कि क्या हो? हो त, तपाईँहरूले सम्झिने बुझ्ने त्यसरी त बुझ्नु पर्यो नि, अब त्यहाँभन्दा उपरान्त छोरी मान्छेको के चाहिँ हुन्छ र, अब छोरी मान्छे विदेश बुढा छ, छोरी मान्छे पहिला गयो भने अब त्यस्तै त कुरा आउँछ सबैजनाको, मेरो मात्रै होइन। श्रीमान चाहिँ कति वर्ष विदेश बस्नु भएको? अब बिहे हुनुभन्दा अगाडि 6 वर्ष, त्यहाँभन्दा अगाडि 2 छुट्टी आएर जानुभएको थियो। ए जस्ट छुट्टीमा आउँदै जाँदै त गर्नु भएको रहेछ नि त नि, होइन? 2 वर्षले आउनुहुन्थ्यो। अनि 2 वर्षमा त आउनु हुँदो रहेछ, त्यत्रो एक डाइरेक्ट 12 वर्षसम्म त बसेको त होइन होला नि तपाईँको श्रीमान पनि? होइन होइन, त्यस्तो त्यो पनि बिहे अगाडि 6 वर्ष हो, त्यहाँदेखि अगाडि यतादेखि बिहे पछाडि 6 वर्ष चाहिँ 2 वर्षमा छुट्टी आउँदै जाँदै गर्नुभयो। ए अनि उहाँको त के गल्ती हो? 12 वर्ष छोडेरै गएको त होइन, अनि उहाँको नि के गल्ती थियो? होइन, उहाँसँग पनि मेरो व्यवहारहरू ठिकै थियो, राम्रै थियो, अलिकति अब त्यहाँनिर के मलाई अब तपाईँलाई अब अहिले फोनमै अब मेरो पैसा नि सिधी नाटो होइन मैले गरेको। ए अनि अब त्यस्तै हो नि सर, अब मान्छेलाई होइन धनले हुन्छ केले हुँदैन, धनले पुग्छ केले पुग्दैन, हेर्नु त अब अहिले त तपाईँ हेर्नुहोस् त्यत्रो बिल्डिङ होइन, तर अब मलाई पनि अब साह्रै दुःख थियो त्यो घरमा व्यवहारदेखि लिएर, अब सासु ससुरादेखि लिएर सबै त सम्पूर्ण व्यवहार सासु ससुरा सासु चाहिँ पहिल्यै खसेर साह्रै मलाई व्यवहारको पनि ऊ थियो, अनि अब त्यहाँनिर आफ्नो बुढाको पनि अब म नेपालमा बसेर कति दुःख गरेर त्यत्रो व्यवहार हिलेमा दुइटा त्यो मात्रै घर होइन सर, मासतिर देवरको नि घर छ कि मुनि, त्यो देवरको नि मैले नै घर बनाइदिएको सर, अनि पर डाँडा मेरो घरहरू पनि छ हेर्नु त, त्यत्रो अब त्यत्रो दुःख गर्नुभयो है, सुन्नु न त्यत्रो दुःख गर्नुभयो, त्यत्रो सम्पत्ति जोड्नुभयो, अहिले बिल्डिङ घर छ, अब अहिले अहिले हेर्नु त न तपाईँ घरको न घाटको, अब अहिले तपाईँको साथमा के छ? अब केही रह्यो न? छोरा छोरीको साथ रह्यो, न श्रीमानको साथ रह्यो, एकलाल सुनको नाम एकलाल फुली पनि छैन, म एकै पैसा बेगर त्यो घरबाट निस्केर पनि हिँडेँ, अब मेरो श्रीमानले मलाई अब अस्ति दुई छुट्टी आइसक्नुभयो, म यता हिँडेर पनि होइन, अब आएर खोज्नुहुन्छ कि खोज्नुहुन्छ भने त्यो हिँडेको घर जग्गा नि सबै मेरो नाममा छ, अनि त्यो सबै मेरो नाममा छ, अब खोज्नुहुन्छ भने उहाँको अब उहाँले उहाँसँग हाम्रो सम्पर्क छ, उहाँसँग हाम्रो सम्पर्क छ, उहाँले भन्दै हुनुहुन्थ्यो मेरो श्रीमतीले बोल्यो भने म त्यो चाहिँ चाहन्छु भन्दै हुनुहुन्छ उहाँले। हजुर, त्यो तपाईँको श्रीमानले भन्दै हुनुहुन्थ्यो तपाईँको नाममा जुन घर र जग्गा छ नि, हजुर, अनि त्यो त अब तपाईँले त फिर्ता दिनु पर्ने हुन्छ, दिनुपर्छ, खोजेछ भने होइन खोज्दैछ, अघि मात्रै मलाई फोन गरेको थियो, खोज्नुपर्छ होइन, खोज्नु त अब खोज्नु पर्ने थियो नि त, म आखिरी मान्ने नेपालभन्दा बाहिर अरू देशमा म भाँसिएको छुइनँ, म के अरे जमिन मुनि पसेको छुइनँ, आकाश हेरेर गएको छुइनँ, ल ठिक छ, यो समाचार नि मलाई पनि हजुर, यो समाचार म तपाईँको श्रीमानलाई सुनाउँछु है, उहाँ तपाईँको श्रीमानलाई के भन्छु भने
जानुभएको छ अरे, अब उहाँले अब अब गइहाल्नु भएछ होइन, अब मलाई पनि मैले पनि जिन्दगीमा भोगेको दुःखहरू, उहाँले मलाई दुःख दिएकोहरू म पनि अब तपाईँहरूको अगाडि सामु होइन, अब नियम कानुनको सामु म पनि पोख्ने थिएँ। अब नियम कानुनले त अब एक पक्ष मात्रै कुरा सुन्नु हुँदैन, दुई तर्फ नै कुरा सुन्नुहुन्छ, पकाइदिने होइन, मैले ठिक छ हामी तपाईँहरूलाई भेटेर पनि कुरा गर्छौँ होइन भनेर अब उहाँले मलाई बोलाउनुहुन्छ कि बोलाउनुहुन्छ कि भने होइन, बोलाउनु भएन अनि अब ठिकै छ म नि मरिरहेको छुइनँ होइन, बोलाउनु त भएको अरे, उहाँले धेरै ठाउँ खोजी गरेँ, मैले प्रशासनमा नि खबर गरेँ भन्नुभयो, मिडियामा लाउने मेरो समय भएन, छुट्टीमा आएको, म हतार हतार जानुपर्ने भयो भन्ने खालको कुराहरू गर्नुभएको छ। चार महिना पाँच महिना के अरे पाँच छ महिना छुट्टी आएर बस्दाखेरि किन भ्याइँदैन सर, भरम भरम कुदी हिँड्दाखेरि चाहियो भने उसले तीपट्टिर मेरो आमाहरूलाई भनेर आमा शान्ति कहाँ छ तपाईँसँग पक्कै पनि कन्ट्याक्ट होला भनेर एकपटक सोध्नु सक्दैन उसले। ए ल ठिक छ ठिक छ, यो कुराहरू गर्छु, जस उहाँले सम्पर्क गर्यो भने त्यो तपाईँको नाममा भएको घर र घडेरी जस अब उसको सम्पत्ति हो, उसले कमाएको विदेशको पैसा अब उसलाई फिर्ता दिने दिन्छु सर, म दिन्छु, अब किन म त्यसो, छोराहरू पनि त रहेछ नि त, दुईजना दुईवटा छोराहरू रहेछ, छोराहरू छ, उहाँ मर्दा लाने पनि होइन, त्यो छोराहरूको लागि हो, अब खाइ नखाइ दुःख गरे, अनेक खाने सुत्ने गरे, खुन बनाउने गरी, इँटा बोके, अनेक दुःख गरे त्यो घरमा, अनि हेर्नु अब अन्तिममा अन्तिममा केही रहेन, हेर्नु त अब के अरे को बिग्रियो ढङ्गले के मङ्गले आफ्नै ढङ्गले भने जस्तो हो कि भन्नु त, त्यस्तै भएन अब तपाईँहरूको एकछिनको बाजे नातिनीको एकछिनको रमाइलोले अब जिन्दगीभरि दुःख पाउनुभयो, अब के भन्नु हो दिदी, अब तपाईँ त दुःख त अब आफ्नो यो जन्मेको भागमा खपरमा जन्मेर जन्मेको छैटौँ दिनमा अब लेखेको यो दुःख सुख यस्तै रहेछ सर, अब के गर्नु त, ठिक छ ठिक छ, अब होइन अब गल्ती भइहाल्यो, गल्तीको प्रायश्चित तपाईँले गर्नु भइहाल्यो होइन, अब हामी मिलेरै के अरे सबैजना छलफल बुद्धिजीवी सबैजना बसेर छलफल गरेर नै समस्याको समाधान अगाडि जाउँला कानुनी हिसाबमा है, अब झगडा गरेर लडाइँ झगडा गरेर त केही हुने होला छैन होइन, अनि अब तपाईँको श्रीमानले 28 गते भेटौँ भन्नुभएको छ, 28 गतेतिर अब भेटौँ न, अहिले तपाईँको श्रीमानसँग नि हाम्रो कुराकानी भएको थियो, तपाईँको श्रीमान अब बाजेसँग दुईजनै आउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो हो, अब त्यतिखेर म हामी बिचमा फोन गर्दै गर्छौँ, सल्लाह गर्दै गरौँ न है, हुन्छ ल मैले राखेँ है त, हुन्छ सर, हस् हस्।